सबैलाई प्रभु ख्रीष्टको नाममा जय मसीह। आउनुहोस् हामी आज तपाईहरुलाई क्याजन कसरी बजाउने भन्ने विषयमा हामी तपाईलाई सिकाउने छौं। विशेष त हामीहरु चर्चमा हुँदाखेरि यदि कसैसँग क्याजन छ भने पर्सनली घरमा छ भने क्याजनहरु तपाईहरुले बजाउने इच्छा छ तर बजाउन जान्नुहुन्न भने हामी तपाईहरुलाई यस भिडियो मार्फत हामी तपाईहरुलाई सिकाउने छौं। साथीहरु आज म तपाईहरुलाई क्याजनको बारेमा भन्नेछु। केही भिडियोमा आज भन्दिनेछु र केही भिडियोहरु आउँदै गर्छन् केही दिनपछि क्याजन कसरी बजाउने भन्ने कुरा म तपाईहरुलाई देखाउने छु र यसको बिटहरु पनि म तपाईहरुलाई भन्नेछु। हामीले भजन गाउँदा क्रोस गाउँदाखेरि कुन कुन बिट बज्छ यसमा त्यो सम्पूर्ण म बिट तपाईहरुलाई स्क्रिनमा देखाइदिने छु र यसमा बजाएर पनि हामी सङद्वारा गिटारद्वारा हामी तपाईलाई सिकाउने छौं। र साथीहरु आउनुस् म तपाईहरुलाई भन्नेछु क्याजनको बारेमा। हामी पहिला क्याजनलाई हेर्ने छौं, क्यामेरामा देखाइदिने छौं। हामीहरु क्याजनलाई हामी यसको खण्डमा छुटाउने छौं। क्याजनलाई हामी यो बीच भागलाई हामी बेस भन्छौं। चाहिँ बेस बज्छ यसले, बेस हो। र यसको माथिल्लो भाग चाहिँ हामीले यसलाई स्नेयर भन्छौं। स्नेयरमा यसरी बज्छ, र मिडियम भाग पनि छ यहाँ। र यो चाहिँ नि तल्लो भाग चाहिँ बेस भनिन्छ यसलाई। र यसलाई चाहिँ हामीले क्याजन भन्छौं तर विदेशमा चाहिँ यसलाई काहोन पनि भन्छ। काहोन भनेर चिन्दछन् विदेशमा, तर नेपालहरुमा हामी चाहिँ क्याजनै भन्छौं प्राय। तपाईहरु पनि क्याजन भन्न चाहनुहुन्छ काहोन भन्न चाहनुहुन्छ तपाईको इच्छा। र साथीहरु स्नेयरलाई हामीले कसरी बजाउने म तपाईलाई सिकाउने छु। यो हात हेर्न सक्नुहुन्छ। स्नेयरको बजाउनलाई यो हात चाहिँ यो हातले हामीले बेसलाई हान्छौं भने यति भागले हामीले स्नेयरलाई हान्छौं। यसैले नै हान्छौं हामीहरु सबै। तपाईहरुलाई जुन मन लाग्छ त्यही हाल्न सक्नुहुन्छ। खास गरी बेस चाहिँ यसले हान्छ र हामी यसरी पनि हान्छौं बेस र यसरी पनि हान्छौं। हेर्न सक्नुहुन्छ यहाँ हामी स्नेयर हाल्नेछौं। यो स्नेयर भयो। स्नेयर चाहिँ तपाईको जुन हातमा बस्छ, तपाईहरु दाहिने हुन्छ लेफ्ट हुनुहुन्छ या राइट हुनुहुन्छ तपाईको अनुसार गर्नु होला। जस्तै म स्नेयरलाई चाहिँ लेफ्टले हाल्नेछु। यसरी हाल्नुपर्छ, यसरी हाल्ने या फेरि सक्नुहुन्न भने यसरी हल्का हातले यसरी हाल्ने। अनि बेसलाई चाहिँ हामीले यसरी पनि हाल्न सक्छौं। यसरी पनि हाल्न सक्छौं। यदि सक्नुहुन्न भने औला दुख्छ भने तपाईको नङ दुख्छ भने तपाईहरु यसरी चाहिँ यो भागले चाहिँ तपाईको यति भागले बेसलाई यसरी हाल्न सक्नुहुन्छ। यसरी तपाईहरु बजाउन सक्नुहुन्छ। र आज तपाईहरुलाई म 2x4 बिट कसरी बजाउने क्याजनमा यसको विषयमा म तपाईहरुलाई सिकाउने छु र तपाईहरुलाई म स्क्रिनमा त्यो राखिदिने छु। क्याजनको बिटहरु कसरी बजाउने म त्यो देखाइदिने छु। तपाईहरु चाहिँ हेर्न सक्नुहुन्छ। म तपाईहरुलाई सिकाइदिने छु। जुनसुकै गाना भए पनि तपाईहरुको लागि पहिला यो क्याजनमा चाहिँ बेस अगाडि बस्छ र यहाँ म 2x4 चाहिँ म तपाईहरुको माझमा सिकाउने छु। 2x4 मा चाहिँ पहिलो सुरुमा चाहिँ जुनसुकै बिट होस्, जुनसुकै बिट भए पनि तपाईको चाहिँ पहिलो चाहिँ बेस बज्ने छ। बेसमा यस्तो यो अनि यो बज्छ अनि त्यसपछि यो भएर अनि कुन बिटमा उठाउनु छ त्यही बिटमा उठाउन सकिन्छ। म तपाईहरुलाई 2x4 सिकाउने छु। 2x4 मा चाहिँ पहिला बेस बजाउनु होला एकचोटी अनि त्यसपछि स्नेयर एकचोटी र दुईचोटी फेरि अझै बेस अनि फेरि अझै एकचोटी स्नेयर, अझै फेरि एकचोटी बेस, त्यसपछि फेरि एकचोटी स्नेयर, फेरि एकचोटीको डबल दुईचोटी स्नेयर बेस। अनि यसले चाहिँ हामीले यसरी बजाउन सक्छौं। यसलाई स्पिडमा चाहिँ यसरी बजाइन्छ। बेस स्नेयर बेस बेस स्नेयर बेस स्नेयर बेस बेस स्नेयर। र साथीहरु यो 2x4 बिटमा चाहिँ बज्ने गाना हामी तपाईहरुलाई बजाएर देखाउने छौं। र यो 2x4 मा बज्ने एउटा हामी गाना तपाईलाई भन्ने छौं। कोरस 106 नम्बरको कोरस चाहिँ हामी यसलाई गाउने छौं। म बनाउँदै छु शक्तिशाली जाति भन्ने हामी कोरस गाएर तपाईहरुलाई हामी बजाएर देखाउने छौं। यो
साथीहरू हामीले अहिले भर्खरै तपाईँलाई देखायौँ क्याजन र गिटारद्वारा हामीले 2x4 बिट बजाएर तपाईँलाई देखायौँ। यसरी चाहिँ तपाईँहरू बजाउन सक्नुहुन्छ। निश्चित छैन तपाईँले मैले सिकेको बिट चाहिँ बजाउनुपर्छ भन्ने गीत अनुसार पनि फरक फरक हुनसक्छ, कोही फास्ट हुनसक्छ, कोही स्लो हुनसक्छ। आफ्नो विचारले चाहिँ तपाईँहरू बजाउन सक्नुहुन्छ। आउनुहोस् म यस 2x4 को रोलिङ तपाईँहरूलाई हल्का सिकाइदिनेछु। तपाईँहरू यो रोलिङ सिक्न सक्नुहुनेछ। यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ नि यो भयो एउटा, यो भयो एउटा। यो चाहिँ सोलोमा चाहिँ नि यसरी छ, यो भयो। अनि हल्का स्पिडमा चाहिँ त्यही हो। यसलाई चाहिँ नि ठ्याक्कै त्यसलाई डबल चुटी हान्नुपर्छ। यो यही हो। यसरी चाहिँ तपाईँहरू आफ्नो रोलिङ बजाउन सक्नुहुन्छ 2x4 को। हामी तपाईँहरूलाई फेरि पनि अब 3x4, 4x4 र 6x8 र समला बिट कसरी बजाउनु त्यो पनि हामी तपाईँलाई सिकाउनेछौँ। आउँदो भिडियोहरूमा हामी तपाईँलाई सम्पूर्ण भिडियोहरूद्वारा हामी तपाईँलाई यो बिटहरू सिकाउनेछौँ। र साथीहरू हामीले अहिले भर्खर तपाईँहरूले देखायौँ 2x4 बिट कसरी बजाउने, यसको रोलिङ कसरी गर्ने र हामीले क्याजनलाई कुन हातले बजाउने, कसरी बजाउने, तपाईँहरूको अनुसार तपाईँहरूलाई कुन चाहिँ हातले बजाउँदा सही हुन्छ। जरुर छैन यही हातले बेस बजाउनुपर्छ अनि यही हातले स्नेयर बजाउनुपर्छ भन्ने। तपाईँहरू लेफ्टी या राइट पनि हुन सक्नुहुन्छ। तपाईँहरूको अनुसारमा तपाईँलाई जुन ठिक लाग्छ त्यही हातले बजाउनु होला। तपाईँ फेरि अरूले बजाएको देखेर तपाईँ जुन हातले बजाउनुहुन्छ त्यो हातले बजाउनु भएन भने तपाईँलाई धेरै अप्ठ्यारो हुन्छ। त्यसैले आफ्नो हातले जुन भ्याउँछ त्यसले बजाउनु होला। र साथीहरू आज हामीले जुन भिडियो हामी तपाईँलाई देखायौँ क्याजनमा 2x4 बिट बजाउने, आशा छ तपाईँहरूले यो भिडियोद्वारा सिक्नुभएको होला कसरी बजाउने। हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्न नभुल्नु होला, ताकि आउँदो दिनहरूमा जति पनि हाम्रो भिडियो क्याजनको भिडियोहरू आउनेछ तपाईँहरूको मोबाइलमा नोटिफिकेसन आउनेछ। साथीहरू आजको भिडियोलाई यति नै चाहन्छु। तपाईँहरू कस्तो लाग्यो आशा छ तपाईँले सिक्नुभएको होला। आजलाई यति नै। हस्त फेरि पनि सबैलाई जय मसी।